बाल सहभागिता संविधानदेखि व्यवहारसम्म भन्ने नाराका साथ सुरु राष्ट्रिय बाल सहभागिता सम्मेलन 2075 सम्पन्न भएको छ। मंगलबारदेखि काठमाडौँमा सुरु सम्मेलन दुई दिनसम्म चलेको थियो। सम्मेलनलाई सम्बोधन गर्नुहुँदै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले सरकारले बाल अधिकारका सबै पक्षलाई संविधानले मौलिक हकका रूपमा प्रदान गरेको र अब त्यसको कार्यान्वयन पाटो बलियो बनाउने आफ्नो जिम्मेवारी रहेको भन्दै दायित्व पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। संविधानमा उल्लेख भएका बाल अधिकारको विषयमा चाहिँ जुन सम्बोधित भएका विषयहरूलाई कार्यान्वयन गर्नको लागि हिजो भएका अर्थात् 2048 सालमा बनेको ऐन जुन बाल अधिकार सम्बन्धी बनेका ऐनलाई त्यसलाई प्रतिस्थापन गरेर अहिले नयाँ ऐन बनाएको छ। नयाँ ऐन बनाउने यो अन्तिम चरणमा पुगेको छ। व्यापक रूपमा यसलाई छलफल गरेर अब हामी अन्तिम चरणमा पुगेका छौँ। यसलाई फाइनल गरेर हामी चाहिँ कानुन मन्त्रालयमा पठाइसकेका छौँ र यो कानुनले विधेयकको रूपमा तयार गरेर हाम्रो संसदमा यसलाई पेस गर्दैछ र कानुन नयाँ कानुन हामीले बनाउँदैछ। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका आयुक्त मोहना अन्सारीले सरकार बाल बालिकाको अवस्था सुधारका लागि गम्भीर भएर नलागेको आरोप लगाउनुभयो। बालिका बलात्कार, करणी, श्रम शोषण लगायतका घटना व्याप्त छन् देशमा। हामीले देखाएका र आवाज उठाएका मुद्दाहरूको सम्बोधन गर्दै यस्ता घटनाहरू पूर्णतया अन्त्य गर्नु सरकारको दायित्व हो। आयुक्त अन्सारीको भनाइ छ, यस्ता मुद्दामा सरकार गम्भीर भएर लाग्नुपर्छ। हामीसँग यस्तो कडा कडा प्रतिपय कानुनहरू छन्, नियमहरू छन्, नीतिहरू छन्, त्यो त लागू छ। र हिजो जुन नियमनकारी भूमिकामा जति पनि निकायहरू थिए त्यसलाई थप सुदृढ, चुस्त, प्रोएक्टिभ बनाउनु पर्ने त्यो कता कता डरको उसमा बाँचिरहेको अवस्था छ। कार्यक्रममा बाल बालिकाका क्षेत्रमा काम गर्दै आएको संस्था कन्सोर्टियम नेपालका अध्यक्ष सन्तराम डङ्गोलले देशमा संक्रमणकालीन अवस्था नरहेकाले टोल टोलदेखि ओडा ओडासम्म र ओडा ओडादेखि सिंहदरबारसम्म बाल बालिकाको अधिकार व्यवहारिकतामा लागू गर्न सरकारसँग माग गर्नुभएको थियो। नागरिक समाज लगायत सरकारी निकाय तर्फबाट पनि विभिन्न खालका हामीले यो अभियानका कार्यक्रमहरू, पैरवीका कार्यक्रमहरू, वकालतका कार्यक्रमहरू गर्दै जाने सन्दर्भमा बाल सहभागिता, समग्र बाल अधिकार, त्यसमाथि पनि बाल सहभागिताको विषयलाई चाहिँ हामीले एउटा प्रमुख मुद्दाको रूपमा चाहिँ स्थापित गर्न सफल भयौँ। देश संघीय संरचनामा गइसकेको अवस्थामा त्यस संरचना अनुसार नै प्रत्येक क्षेत्रमा बाल सहभागितालाई व्यवहारमा सुनिश्चित गर्न देखिएका चुनौती र चुनौतीलाई अवसरमा बदल्न सक्ने बाटो पहिचानका विषयमा राष्ट्रिय बाल सहभागिता सम्मेलन केन्द्रित थियो।